आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। मङ्सिर 4 गते नजिकिने क्रममा छ। एकातिर गठबन्धन भित्र रहेका दलहरू सिट बाँडफाँडको रस्साकस्सी एउटा सकसपूर्ण अवस्थामा छन् भने अर्कोतर्फ प्रमुख प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले पनि गठबन्धनको ढोका खुल्लै राखेको भनेर बनिराखेको छ। केही साना दलहरूसँग गठबन्धन गर्ने पनि प्रबल सम्भावना रहेको छ। यति बेला आफ्नै अड्कलबाजी गरेका छन्। त्यसो त नेकपा एमाले चुनाव पछाडि पहिलो शक्तिको रूपमा नेकपा एमाले हुने र चुनाव पछाडिको सरकार पनि नेकपा एमालेको हुने दाबी समेत गरिराखेको छ। यति बेला विभिन्न जिल्लामा सिफारिसमा परेका व्यक्तिहरूसँग हामी विशेष संवाद गरिराखेका छौँ। 2074 सालमा सम्पन्न भएको चुनावबाट चुनिएका प्रतिनिधिहरूले के साँच्चै आम नागरिकले महसुस हुने गरिकन काम गर्न सकेनन् र अहिले सिफारिस भएका र पछि टिकट पाउने ती उम्मेदवारहरूका एजेन्डा कस्तो छ समग्रमा भन्ने हो भने आजको दिनमा नेकपा एमाले जनतामा कस्ता एजेन्डा लिएर जाँदैछ यो विषयको पेरिफेरीमा रहेर पनि आज हामी विशेष संवाद गर्नेछौँ। आज यसरी संवादका लागि हाम्रा अतिथि हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्यका लागि म्याग्दी क्षेत्र, हुन त म्याग्दीमा जम्मा एउटा मात्र क्षेत्र छ, त्यही क्षेत्रबाट प्रदेश सभा सदस्यका लागि सिफारिसमा पर्नुभएका नेकपा एमालेका युवा नेता जो लामो समयदेखि युवाको नेतृत्व गर्दै आउनु भएको छ, उहाँ प्रदेश सभा सदस्यको लागि सिफारिसमा पर्नु भएको छ। भलै त्यो सिफारिस टिकटमा रूपान्तरण हुन्छ हुँदैन भन्ने एकिङ अझै भइसकेको छैन। के नेकपा एमाले यो निर्वाचनमा युवाहरूलाई अवसर दिन्छ दिँदैन भन्ने विषयको पेरिफेरीमा रहेर पनि हामी विशेष संवाद गर्नेछौँ। यसै संवादका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका युवा नेता बालकृष्ण सुवेदी। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सुवेदीज्यू स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हार्दिक धन्यवाद। भनिदिनुहोस् त 5 वर्ष हुन लागेको छ 2074 सालबाट चुनेका ती प्रतिनिधिहरूको कार्यकाल। 2074 सालमा यति बेला तपाईँहरू गठबन्धनलाई जिताउनुपर्छ भन्दै हिँड्नु भएको थियो। नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको गठबन्धन थियो। यो 5 वर्षलाई फर्केर हेर्दा त्यो समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ? विगतको नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन एउटा नेपालमा तत्कालीन अवस्थामा सङ्घीयताको कार्यान्वयन र मुलुकको आर्थिक सामाजिक रूपान्तरण मार्फत एउटा समाजवादको यात्रा तय गर्नको निम्ति त्यो गठबन्धन बनेको थियो। हाम्रा घोषणापत्र सामूहिक खालका प्रतिबद्धता पत्रहरू त्यही केन्द्रित थिए। भर्खरै मात्रै 2072 सालको संविधानले हामीलाई चाहिँ सङ्घीयताको कार्यान्वयनको निम्ति सङ्घीय चाहिँ तपाईँको संविधान दिएको थियो र अर्को सँगसँगै के भने त्यसको जगमा कम्युनिस्ट पार्टीहरूको चाहिँ तपाईँको एकताको सरकारले समाजवादको चाहिँ आधार तयार गर्ने र समाजवादको यात्रा तय गर्ने हाम्रो त्यतिखेरको चाहिँ नारा अहिले पनि नेकपा एमालेको नारा छ, समृद्ध नेपाल सुखी नेपाली। त्यो नारालाई साकार पार्नको निम्ति त्यो गठबन्धन बनेको थियो, त्यो सरकार बनेको थियो। नेपाली जनताले त्यो गठबन्धनको सरकारलाई विशेष गरी नेकपा एमालेको नेतृत्वमा रहेको चाहिँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको सरकारलाई करिब 2/3 चाहिँ जनमत दिनुभयो। जनमत प्राप्त भइसकेपछि तत्कालीन नेकपाको अध्यक्ष हाम्रो पार्टीको प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले त्यो जनताको जनमतको जगमा नेपालको संविधान 2072 को जगमा त्यसै गरी हामीले चाहिँ जनताको बिचमा घोषणा गरेका हाम्रा घोषणापत्रहरू प्रतिबद्धता पत्रहरूको जगमा काम थालनी गर्नुभयो, काम सुरुवात भयो। पहिलो काम त केपी ओलीको सरकारले सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने थियो। सङ्घीयताको कार्यान्वयन कसरी गर्नुपर्ने थियो? केन्द्रमा एउटा मात्र भएको सरकार, 7वटा चाहिँ तपाईँको प्रदेश सरकारहरू, 753वटा चाहिँ तपाईँको स्थानीय तहका सरकारहरू, त्यसका कानुनहरू, त्यसको कर्मचारी व्यवस्थापनदेखि लिएर चाहिँ तपाईँको सबै खालको व्यवस्थापन, भौतिक संरचनाको निर्माण, यो व्यापक चाहिँ तपाईँको व्यवस्थापनको निम्ति पहिलो चाहिँ तपाईँको चुनौती तत्कालीन सरकारलाई थियो। कति पनि ढिला नगरिकन, कति पनि चाहिँ तपाईँको तर जनमत भन्दै गर्दाखेरि त्यो बहुमत व्यक्तिगत स्वार्थका कारण टिकेन।
र तपाईँहरूले देखाइदिनु भयो कि नेपालमा बहुमत भए पनि केही अर्थ हुँदो रहेनछ। अहिले हेर्नुहोस् त नेपाली कङ्ग्रेसको सरकार छ, गठबन्धनको सरकार छ। त्यो त यस्तो रह्यो नि, एउटा लोकतान्त्रिक प्रगतिशील सरकार, राष्ट्रवादी सरकार, राष्ट्रवादी नेतृत्वमा भएको प्रधानमन्त्री र जसको जगमा चाहिँ नेपालको तपाईँको सङ्घीयता कार्यान्वयनमा जाँदै थियो, स्थिरता कार्यान्वयन हुँदै थियो, शान्ति सुरक्षा अमन चाहिँ को वातावरण बनिरहेको थियो, विकासले समृद्धिले एउटा चाहिँ के अरे यात्रा तय गरेको थियो, तपाईँको राष्ट्रियताको मामलामा चाहिँ तपाईँको गुमेका भूमिहरू फिर्ता हुँदै थिए होइन, चुच्चे नक्साहरू चाहिँ तपाईँको प्रकाशित हुँदै थिए। र कमरेड केपी शर्मा ओलीले जुन खालको अडान राख्नुभयो नि, जुन ढङ्गले नेपाललाई चाहिँ एउटा विकास र समृद्धिको चाहिँ एजेन्डामा अगाडि चाहिँ बढ्नको निम्ति एउटा आत्मनिर्भर एउटा नेता नेपालले प्राप्त गर्यो। तर कतिपयले त यसलाई फुटाउन, तर कतिपयले त केपी शर्मा ओलीले काल्पनिक धावा मात्र धेरै बोल्नुभयो भन्ने पनि आलोचना हुने गरेको छ। त्यो त तथ्यहरूले प्रष्ट हुन्छ नि, कामले प्रष्ट गर्छ। केपी शर्मा ओलीले प्रकाशित गरेको चाहिँ नेपालको चाहिँ चुच्चे नक्सा, यो सरकार परिवर्तन भइसकेपछि त त्यो अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालको चाहिँ तपाईँको गुमेको भूमि फिर्ता भएको नक्सा पहिलोपटक प्रकाशित भएर वितरण भइसक्यो। यो सरकारको इच्छा शक्ति हुन्थ्यो भने त्यो भूमि अहिले फिर्ता हुनुपर्थ्यो। त्यहाँ नेपाली चाहिँ सेना, नेपाली चाहिँ प्रहरी त्यहाँ गएर बस्नु पर्थ्यो, नेपाली भूमि फिर्ता गर्नुपर्थ्यो नि। त्यो सरकार भनेको अविच्छिन्न चाहिँ उत्तराधिकारवाला हो, उसले गर्यो हामीले गर्दैनौँ भने राष्ट्रियताको मामलामा त्यस्तो हुन्छ र? त्यस कारणले विभिन्न चाहिँ तपाईँ भन्नुहुन्छ भन्दाखेरि स्थानीय तहका संरचनाहरू निर्माण गर्ने, स्थानीय तहमा प्रत्येक स्थानीय तहमा सबै स्थानीय तहमा चाहिँ अस्पतालहरू निर्माण गर्ने, प्रशासकीय भवनहरू निर्माण गर्ने, सुरक्षा चौकीहरू निर्माण गर्ने, त्यो त ढर्रा हो र? त्यो त प्रष्ट चाहिँ तर कैयन काम नलाग्ने भ्यू टावरहरू पनि बनेका छन्। कतिपय त्यो सन्दर्भमा त्यसलाई काम नलाग्ने भन्न मिल्दैन। जनताले विकास देख्नको निम्ति होइन, विकास सँगसँगै अरू विकास, त्यो भ्यू टावरबाट देखिने विकासहरू पनि हुनु पर्यो। त्यहाँ खानेपानी होला, शिक्षा होला, स्वास्थ्य होला, सबैमा जग त नेकपा एमालेको सरकारले हालेको छ नि। आज होइन, 2051 सालमै नेकपा एमाले दूरदृष्टि राखेर एक गाविस एक माध्यमिक विद्यालय अनिवार्य, एक गाविस एक स्वास्थ्य चौकी अनिवार्य। यो के हो? यी बनेका छन्। अहिले सुत्केरी भएर चाहिँ तपाईँको सिटामल खान नपाएर सुत्केरी हुन नसकेर मर्ने स्थिति थियो कि थिएन दूरदराजमा? यो लोकतन्त्र गणतन्त्र आउनु परेको थिएन। नेकपा एमाले त 2051 सालमा भन्दै गर्दाखेरि अझै पनि सुत्केरीलाई डोकोमा हालेर अस्पताल पुर्याउनु पर्ने अझै पनि दूरदराजका गाउँहरू अझै यो बाँकी छ। यो दुःखद कुरा छ। फेरि पनि भ्यू टावरहरूबाट नेकपा एमालेको तत्कालीन चाहिँ नेकपाको सरकारले गरेको विकास देख्नका लागि कतिपय भ्यू टावरहरू बने। ती विकास संरचनाहरू प्राकृतिक चाहिँ हाम्रो सौन्दर्यता छ होइन, भौतिक विकास नभए पनि प्राकृतिक विकासहरू छ, ती संरचना देख्नलाई बने। तर कतिपय सन्दर्भमा चाहिँ अरू विकासलाई प्रायोरिटी नदिइकन चाहिँ तपाईँको ठुलो रकम भ्यू टावरमा खर्च गर्ने र अरू विकासहरू चाहिँ छायामा पर्ने, ओझेलमा पर्ने जुन भएको छ, त्यो अलिकति चाहिँ अलि बढी भयो कि भन्ने लाग्दछ। त्यसमा सबै फेरि केन्द्र सरकारको मात्रै हात हुँदैन नि होइन। स्थानीय सरकारहरूले के गरे, आफ्नो बजेट आफै छुटाउन सक्नेछन्। आफै त त्यो त हामीले प्राप्त गरेको अधिकार हो। त्यसमा सबै कुरा चाहिँ गलत कुराहरू चाहिँ केन्द्र सरकारले गर्यो र राम्रो काम चाहिँ अरूले गर्यो भन्ने कुरामा म सहमत छैन। तर लामो समयसम्म सहयात्री बनेकाले नेकपा एमाले छोडे। उनीहरूकै भाषामा भन्ने हो भने, तपाईँहरूको भाषामा भन्ने हो भने उनीहरू चोइटिएर गए। त्यसको जस अपजस नेतृत्वले लिन सक्नु पर्थ्यो, लिएको छ? नेतृत्वको भागमा जस अब जस कति पर्छ त्यो पार्टी अध्यक्ष कमिटीले लिनु होला। कमिटीले कतिपय सन्दर्भमा त्यो अभिव्यक्त पनि गर्नुभएको छ हाम्रो अध्यक्षले। तर सिङ्गो पार्टी विभाजन गरेर तपाईँको भन्नुहुन्छ भन्दा एउटा चाहिँ पक्षगामी चाहिँ नेतृत्वको जुन सरकार, जुन देउबा सरकारमा जुन उहाँहरू जुन 5 दलीय गठबन्धनको चाहिँ एउटा जगमा उभिनु भएको छ नि, यो के राम्रो हो? के चाहिँ त्यहाँबाट चाहिँ तपाईँको हामीले के अरे सपना देखेका हासिल के अरे समाजवादको सपना चाहिँ तपाईँको हासिल गर्न सकिन्छ? त्यो सुखी नेपाली समृद्ध नेपालको यात्रा चाहिँ हासिल हुन सक्छ? उहाँहरू यदि चाहिँ पार्टीभित्र बस्न नसक्ने हो भने, यहाँभित्र अन्तर्सङ्घर्ष गर्न नसक्ने हो भने त्यस्तो क्रान्तिकारी पार्टी निर्माण गर्नु पऱ्यो नि। क्रान्तिकारी चाहिँ तपाईँको धार अगाडि बढाउनु पऱ्यो नि, जो चाहिँ पक्षगामी छ, अग्रगामी होइन। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बढी चाहिँ तपाईँको प्रतिगमनको चाहिँ तपाईँको नेतृत्व गर्ने चाहिँ
मैले अन्यथा नलागोस्, नेपाली काङ्ग्रेसको वर्तमान सभापति प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई त तपाईँको नेपालको इतिहासमा एउटा प्रतिगामी चाहिँ नेतृत्वको चाहिँ तपाईँको नेतृत्व भनेर चिनिएको छ नि। आफ्नो सिट सुरक्षा गर्नको निम्ति, आफ्नो अस्तित्व रक्षा गर्नको निम्ति जे पनि गर्ने उहाँहरूको इसारामा चाहिँ जुन गर्ने, यसमा मूल कारक त माओवादी केन्द्र छ। किन नेकपा एमालेको व्यवस्थित सुव्यवस्थित सङ्गठन, यसको चाहिँ साङ्गठनिक संरचना, यसको सामाजिक संरचना, यसको चाहिँ तपाईँको देशभरिको चाहिँ तपाईँको कार्यकर्ताको नेटवर्कलाई डाहा गरेर यसलाई भत्ताभुङ्ग पार्नको निम्ति जुन पार्टी एकताका नाममा कमरेड प्रचण्डले जुन हाम्रो पार्टीलाई भित्र छिरेर एउटा शकुनीको रूपमा चाहिँ हाम्रा केही नेताहरूलाई बहकाउमा लगाएर फुटाउने काम गर्नुभयो नि, उहाँको उद्देश्य नै त्यही थियो भन्ने मलाई लाग्छ। त्यो फुटाएर ठिक छ, कम्युनिस्ट क्रान्तिकारीहरूको चाहिँ हामी के अरे सत्ता निर्माण गर्छौँ केपी ओलीलाई विभिन्न ढङ्गले आरोप लगाएर लगाउने चाहिँ कमरेडहरूलाई मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरू कुन किताबमा हुनुहुन्छ अहिले? अग्रगामी किताबमा हुनुहुन्छ, अग्रगामी मोर्चामा हुनुहुन्छ, समृद्धिको मोर्चामा हुनुहुन्छ? होइन, त्यो मलाई त्यस्तो लाग्दैन। केही कुराहरू चाहिँ तपाईँको पार्टी एकतालाई जोगाउनको निम्ति केही अलि बढी प्रयत्न चाहिँ अध्यक्ष काउन्टले गर्नु भएको भए हुन्थ्यो होइन, केही चाहिँ थप प्रयत्न भएको भए हुन्थ्यो कि भन्ने हो। तर निर्देशित गाइडेड माइन्ड जो छ, जसरी पनि विभाजित भएर जाने जुन चाहिँ अरू थुप्रै 10-12 जना स्थायी कमिटीकै नेता कमरेडहरू जुन ढङ्गले पार्टी एकताको पक्षमा आह्वान गर्नुभयो, सबै देशभरिका कार्यकर्ताहरूलाई चाहिँ आह्वान गर्नुभयो र पार्टी एकतामा जुन एउटा आशा लाग्दा नेताहरू चाहिँ फेरि नेकपा एमालेमै रहने स्थिति बन्यो नि, उहाँहरूको आग्रहलाई पनि नसुनिकन केही सिनियर लिडरहरू चाहिँ तपाईँको विभाजित भएर जानुभयो। त्यो त कार्यकर्ताको पनि आह्वान थियो। तमाम नेकपा एमालेका चाहिँ सच्चा तपाईँको कार्यकर्ताहरूको चाहिँ दुःख गरेका कार्यकर्ताहरूको उहाँहरूप्रति पनि नेकपा एमालेभित्रै बसेर सङ्घर्ष गर्नुहोस्, तर पार्टी छोडेर नजानुहोस् भन्ने म्यान्डेट थियो। त्यो म्यान्डेटलाई उल्लङ्घन गरेर बहकाउमा लागेर या कुनै सामान्य आफूलाई चाहिँ कुण्ठा पालेर या चाहिँ तपाईँको नेतृत्वमा त लामो समय नेतृत्वमा पार्टीको नेतृत्व गरेको कमरेडहरू हुनुहुन्थ्यो नि, तर अरूको नेतृत्वलाई पनि स्वीकार गर्नु पऱ्यो नि, अस्तित्वलाई स्वीकार गर्नु पऱ्यो नि। त्यो अवस्थामा जुन ढङ्गले कमरेडहरू विभाजित भएर जानुभयो, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा यत्रो ठुलो समृद्ध पार्टी विभाजन गरेर जाने र अझ नेकपा एमालेलाई समाप्त गर्नको निम्ति जे जति चाहिँ तपाईँको के अरे तल झर्न पनि चाहिँ स्वीकार हुने। तपाईँ हिजो केपी ओलीले दल विभाजन अध्यादेश ल्याउँदाखेरि चाहिँ विभिन्न ढङ्गले आरोपित गर्ने र त्यसलाई रोक्न लगाउने नेताहरू 40% भएको चाहिँ तपाईँको संवैधानिक व्यवस्थालाई चाहिँ तपाईँको फेरि 20% ल्याएर हुँदाखेरि त्यो जायज भयो। उहाँहरूको एजेन्डा के रहेछ होइन? केपी ओलीले गर्दाखेरि त्यो कुरा बेठिक हुने लाग्ने, तर आफूलाई गर्दाखेरि त्यो बडा क्रान्तिकारी हुने। यसरी त एउटा व्यक्तिले दुईवटा चाहिँ धारणा, दुईवटा सिद्धान्तमा चाहिँ टेक्न मिल्छ र त्यो जगमा जुन सरकार विभाजन भयो नि, के अरे पार्टी विभाजन भयो नि, यो अत्यन्तै दुःखदायी छ। र त्यो पार्टी विभाजन भइसके पश्चात त्यसको असर नेकपा एमालेलाई केही हदसम्म भए पनि परेको त स्थानीय तह निर्वाचनको त्यो परिणामले देखाउँछ होइन? गठबन्धन नेकपा एमालेलाई कमजोर पार्नको निम्ति जुन तहसम्म, जुन हदसम्म भए पनि जाने, अहिले पनि जुन देखिरहेको छ नि, उहाँहरूका बिचमा आफ्ना चाहिँ धेरै चाहिँ सैद्धान्तिक वैचारिक असमानता छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र या एग्री समाजवादी एउटै तपाईँको चुनाव चिन्हमा लड्ने स्थानीय तहमा भन्नुहोस् त, यो कुन तहको? तपाईँ एउटा चाहिँ तपाईँको आफूलाई सोकल्ड चाहिँ अग्रगामी भन्ने अथवा क्रान्तिकारी या चाहिँ तपाईँको हामीभन्दा क्रान्तिकारी कोही छैन भन्ने माओवादी केन्द्र र अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेस एउटा यथास्थितिवादी जुन पार्टी हो, उसको बिचमा राजनीतिक चाहिँ तालमेलको कुरा मात्रै होइन, यो त सैद्धान्तिक तालमेल पनि जुन भइरहेको छ नि होइन? साथीहरू कमरेडहरू एउटै घोषणापत्र बनाएर जान तयार हुनुहुन्छ, एउटै चुनाव चिन्हमा चाहिँ तपाईँको चुनाव लड्न तयार हुनुहुन्छ। एउटा चुनाव चिन्हमा चुनाव लड्दाखेरि भोलि चाहिँ अर्को पार्टीले चाहिँ आफ्नो पार्टीको चाहिँ उम्मेदवारलाई या चाहिँ निर्वाचित भएकोलाई चाहिँ कारवाही गर्दा के हुन्छ कि हुँदैन? अब उहाँहरू त्यसलाई पनि सताउन खोजिरहनु भएको छ, कारवाही गर्न नपर्ने, नमिल्ने। यो गठबन्धनको नाममा अब यो गठबन्धनको कुरा गर्दै गर्दाखेरि आजको दिनमा नेकपा एमाले पनि गठबन्धनको ढोका खुल्लै राखेको छ, उसले पनि विपरीत सिद्धान्त बोकेका पार्टीहरूसँग तालमेल गर्दैछ। त्यो राजनीतिक मात्रै हुनसक्छ, राजनीतिक र वैचारिक चाहिँ कुरा फरक हो। म यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिक रूपमा कहीँ कतै चाहिँ के अरे लेनदेनको कुरा या चाहिँ कसैलाई सहयोग गरेर केही चाहिँ सिट हासिल गर्ने त्यो प्राविधिक कुरा हो।
जब चाहिँ पार्टीहरू सैद्धान्तिक रूपमै चाहिँ तपाईँको विचलित हुन्छन्, उनीहरू चाहिँ सबै कुरा चाहिँ सर्वाङ्ग जुन नेकपा एमाले त्यसो गर्दैन। कतिपय सूर्य चिन्हमा चुनाव लड्न चाहिँ चाहने मित्रहरू कोही हुनुहुन्छ, यो नेकपा एमालेको चाहिँ विरासतलाई, यसको लोकप्रियतालाई आफूले ओनरसिप लिएर चाहिँ चुनाव लड्न चाहनुहुन्छ भने उहाँहरूलाई, या त्यहाँ नेकपा एमाले त्यसो गर्दाखेरि नेकपा एमालेलाई पनि त्यो हिसाबले राम्रै हुन्छ, त्यो कुरालाई स्वीकार गरेको छ। राजनीतिक रूपमा कतै कतै कोही चाहिँ पार्टी या कसैलाई सहयोग गर्दा अर्को उहाँहरूको सहयोगले हामीलाई प्लस माइनस हुन्छ भने त्यो हुन सक्ला, त्यसलाई हामी निषेध गरेका छैनौँ। अझ कम्युनिस्ट क्रान्तिकारीहरू जो चाहिँ एउटा चाहिँ क्रान्तिकारिताको नाममा चाहिँ दलदलमा एउटा चाहिँ के अरे यथास्थितिको दलदलमा फस्नु भएको छैन नि, उहाँहरू अझै आउन चाहनु भएको छ। हामीलाई पार्टी नेतृत्वले त्यो भनिरहेको छ। त्यस्तो स्थितिमा हामी नेकपा एमाले त्यसको निम्ति खुला पनि छ। तर तपाईँ भन्नुहुन्छ भने गठबन्धन गर्ने नाममा, चुनाव जित्ने नाममा के हाम्रा राजनीतिक, वैचारिक, सैद्धान्तिक सबै कुराहरूलाई पाउमा चढाउन सक्छौँ र? पाउमा चढाउन सक्छौँ? त्यो सक्दैन, नेकपा एमाले सक्दैन। आफ्नो राजनीतिक यो भनिदिनुहोस् त, आजको दिनमा नेकपा एमाले एक्लै जनतामाझ गए पनि पहिलो पार्टी हुन सक्ने ल्यागत राख्छ बन्छ कि अझै पनि नेकपा एमाले डराइराखेको छ? नेकपा एमालेको लामो राजनीतिक एउटा विरासत छ। एमाले आफू सरकारमा जाँदाखेरि गरेका लोकप्रिय कामहरू छन्, त्यसलाई जनताको बिचमा लैजान्छ। स्थानीय तहका हाम्रा थुप्रै चाहिँ जनप्रतिनिधिहरू, हजारौँ जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरू छन्। नेकपा एमालेलाई स्थानीय तहका सबै जनजनको विश्वास जितेको छ। यो जनतामा आधारित पार्टी हो, समाजमा के अरे भिजेको पार्टी हो, अन्तर्घुलित पार्टी हो। यो पार्टीको सबै जगमा चाहिँ तपाईँको नेकपा एमालेको एउटा बलियो चाहिँ जग बनेको छ भन्ने लागेर नै एमालेको विरुद्ध 5 वटा राजनीतिक अझ धेरै चाहिँ थपिने, यो के हो त? एउटा शक्तिशाली एउटा पार्टीको विरुद्धमा अरू झिनामसिना साना पार्टीहरू जोडेर नेपाली काङ्ग्रेस तङ्ग्रिन खोजिरहेको छ। यो त मनोविज्ञानले नै जनाउँछ कि नेकपा एमाले शक्तिशाली पार्टी हो। त्यसकारण यो सबै कार्यकर्ता, नेता कार्यकर्ताको जगमा, नेकपा एमाले विगतमा गरेका कामको जगमा र वर्तमान सरकारले गरेका, सरकार टिकाउन, सत्ता टिकाउन, गठबन्धन जोगाउनको लागि गरेका जनविरोधी कामहरू त जनताको बिचमा छर्लङ्गै छन् नि। त्यो कामहरूलाई त हामी तिनै विषयहरूलाई लिएर हामी जनताको बिचमा जाने हो नि। नेकपा एमालेको बिचमा घेराबन्दी छ, नेकपा एमालेलाई घेराबन्दी गरिएको छ, गर्न खोजिएको छ, यो दुस्साहस गरिएको छ भने जनताले बुझेका छन्। यो राष्ट्रवादी पार्टी हो, देश प्रेमी पार्टी हो, यसको लिडरसिप चाहिँ यसमा प्रतिबद्ध छ, यसका लाखौँ कार्यकर्ताहरू त्यसमा प्रतिबद्ध छन्। यो सबै कुरालाई डिफेन्स गरेर एमाले मुलुकलाई निकास दिन्छ भन्ने कुरा जनतालाई भएपछि, तर तपाईहरू जस्ता नेता जो आफूहरूलाई युवा नेताहरू भन्नुहुन्छ, तपाईहरू नेतृत्वले गरेका गलत कामको पनि आलोचना गर्न सक्नुहुन्न, खबरदारी गर्न सक्नुहुन्न भन्ने आरोप तपाईहरूलाई लाग्ने गरेको छ। हाम्रो विधि छ नि, हाम्रो विधि छ, पद्धति छ, यसलाई खुलमखुला बोल्ने कुरा होइन। पार्टीको अनुशासन छ। हाम्रो पार्टीको कमिटीमा हामीले केन्द्रीय कमिटी, केन्द्रका चाहिँ पदाधिकारी कमरेडहरू, हाम्रो सिनियर लिडर कमरेडहरूबाट भएका कमीको बारेमा हामी कमिटीमा छलफल गर्छौँ। कमिटीले त्यसको राय पठाउँछ। त्यो कमिटीमा नेतृत्वका नेताहरूको आलोचना गर्ने ल्यागत आजको दिनमा राख्नु हामी राख्छौँ। आलोचनात्मक चेत भएको होइन, डायलेक्टिकल चेत भएको चाहिँ पार्टीको कार्यकर्ता हो। यो कार्यकर्ताहरूमा तपाईँको द्वन्द्ववाद चाहिँ हरायो भने त हाम्रो पार्टीको चाहिँ ऊ नै हराउँछ। त्यस कारणले किनकि यसो पनि भन्ने गरेका छन् कि नेताहरूको आलोचना गरियो, नेतृत्वको आलोचना गरियो भने अवसर पाइँदैन भन्ने पनि छ। कतिपय कमरेडरलाई त्यस्तो लाग्न सक्छ, तर हामी त एउटा वर्ग सङ्घर्षबाट आएका, द्वन्द्ववादलाई हामी स्वीकार गरेर आएका, पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई पनि स्वीकार गरेर जब जसले चाहिँ तपाईँको हाम्रो पार्टीलाई लोकतान्त्रिक पनि बनाएको छ। त्यस कारणले यी सबै अभ्यासहरू नेताहरूले हामीलाई सिकाउनु भएको छ भने यसलाई अनुशासित, मर्यादित ढङ्गले आलोचना गर्नको निम्ति, गलत कुराको खण्डन गर्नको निम्ति र व्यापक रूपमा चाहिँ तपाईँको पार्टी नेता कार्यकर्ताको सन्दर्भमा छलफल चलाउनको निम्ति पार्टी खुला छ। तर त्यसको ठाउँहरू हुन्छ, विषय हुन्छ होइन, सन्दर्भ हुन्छ होइन, त्यसको अनुशासनभित्र एउटा परिधिभित्र रहेर हामी त्यसलाई चाहिँ छलफल गर्छौँ। अब टिकटको कुरा गरौँ। गण्डकी प्रदेशसभा सदस्यका लागि म्याग्दी क्षेत्र कबाट तपाईँ सिफारिसमा पर्नु भएको छ। सिफारिस मात्र हो, यो अन्तिम नामावली पक्कै पनि होइन। के छ, अब लामो समयसम्म युवा सङ्घमा पनि रहनुभयो, विभिन्न कमिटीमा रहेर काम गर्नुभयो, यो युवाको नेतृत्व गरिराख्नुभयो, पार्टीले पत्ताउँछ जस्तो लाग्छ? मलाई पत्ताउने आधारहरू छन्। म पार्टीको एउटा कुशल सङ्गठक पनि हो। युवाहरूको मन जित्ने,
गरी काम गर्ने एउटा चाहिँ युवा व्यक्तित्व पनि हो। मैले मेरो आफूले प्राप्त गरेका अहिलेसम्मका जिम्मेवारीहरूलाई कुशलतापूर्वक सम्पादन गरेको त्यो पार्टी सङ्गठनमा भित्र होस् या चाहिँ तपाईँको सामाजिक राजनीतिक क्षेत्रमा जहाँसुकै होस्, मैले प्राप्त गरेका जिम्मेवारीहरू मैले उत्कृष्ट ढङ्गले सम्पादन गरेको छु। त्यो त हामी सबैलाई थाहा छ, किनकि तपाईँलाई युवा बुद्धिजीवीको पनि यता कता उपमा दिइन्छ। तर त्यो पार्टीले राम्रा नेताहरूलाई, राम्रा व्यक्तिहरूलाई चिन्न त चिन्छ, तर त्यस्ता व्यक्तिहरूलाई टिकट दिँदैन, त्यस्ता व्यक्तिहरूलाई अवसर दिँदैन। अवसर दिन्छ त त्यस्ता व्यक्तिलाई जो नेतृत्वको प्रिय छ, जसले पैसाको खोलो बगाउन सक्छ। त्यस्तो छैन। अहिले हाम्रो पार्टीमा 5 दलीय गठबन्धनको एउटा घेराबन्दी छ। नेता कमरेडहरूप्रति हामी विश्वास गर्छौँ। हाम्रो नेता कमरेडहरूले, मेरो अध्यक्षले, मेरो चाहिँ सचिवालयको टिमले यसपटक नेकपा एमालेको कोही पनि कार्यकर्तालाई, कुनै पनि नेतालाई जसको सक्षमता छ, जसको योगदान छ, जसको इमान्दारिता छ र जसले जो लोकप्रिय छ, जसले निर्वाचन जित्न पनि सक्छ, अहिले निर्वाचन जित्न पर्ने पनि छ, यो हाम्रा क्रियाकलापका आधारमा हामीले गरेका विगतमा प्राप्त गरेका जिम्मेवारी कसरी सम्पादन गऱ्यौँ, हाम्रो चाहिँ समाजमा हाम्रो प्रतिबिम्ब कस्तो छ, अनुहार कस्तो छ, जनताले हामीलाई कसरी पढ्छन्, कसरी हेर्छन्, त्यसलाई एउटा मूल्याङ्कन गर्ने आन्तरिक विधि पनि छ। हाम्रो स्थानीय तहको चाहिँ स्थानीय पालिका कमिटी, वार्ड कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै केन्द्रीय कमिटी हुँदै सचिवालयसम्म यो सबै जान्छ। यसकारण हामीलाई के लाग्छ भन्दाखेरि, मैले अघि नै भने, हामीले प्राप्त गरेको जिम्मेवारीलाई कुशलतापूर्वक सम्पादन गरेका छौँ। युवाको क्षेत्रमा, जनताको चाहिँ कामका मामलामा हामी जनताले चाहिँ हामीलाई लाए हराएका काम, भनेका काम हामी आफूले खान लागेको घाँस छोडेर पनि गर्ने मान्छे हौँ। सङ्गठनको मामलामा हामी दूर दराजमा गएर चाहिँ जनताका घर दैलोमा पुगेर उहाँहरूका समस्याहरू, विपद आपतका घटनाहरू, दैविक प्रकोपदेखि म्याग्दी जस्तो जिल्ला, दूर दराजको जिल्ला, पटक पटक दैविक प्रकोप पर्ने आइपर्ने चाहिँ जस्ता जिल्लाहरू जुन प्रशासनिक हिसाबमा जुन एकदमै एउटा सिस्टममा छैन, हामी एउटा चाहिँ सिस्टम बठाउन सकेका छैनौँ। थुप्रै प्रशासनिक चाहिँ झन्झटिला कुराहरू, जनताका समस्याहरू चाहिँ जुन छन्, हामीले त्यसलाई क्षणभरमै समाधान गर्ने र हामीले त्यो सुझबुझका साथ जुन पार्टी सङ्गठनलाई र राजनीतिक सामाजिक कामलाई सँगसँगै अगाडि बढाएका छौँ नि, यही नै हो तपाईँको चुनाव जित्ने आधार। त्यसको जगमा नै थुप्रै चाहिँ कार्यकर्ताहरूले यसपटक चाहिँ युवा नेतृत्व, वैचारिक नेतृत्व, बौद्धिक नेतृत्व र जनताको भावना बुझ्ने खालको मान्छे चाहिन्छ हामीलाई भनेर भन्नुभएको छ, भन्नुहुन्छ। हामीमध्ये धेरैजना सिफारिस भएका छौँ। त्यो मध्ये चाहिँ कार्यकर्ताको राय विचार, नेताहरूले हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई मूल्याङ्कन गर्ने दृष्टिकोण एक ढङ्गको छ हैन, सक्षमताको आधारमा, क्षमताका आधारमा। अब यो भन्दै गर्दाखेरि आजको दिनमा नेकपा एमालेको नेतृत्वले कुनै व्यक्तिको योग्यता र विज्ञता हेरेर टिकट दिन सक्ने ल्यागत राख्छ? किन नसक्ने? सक्छ नि। धेरै योग्यताहरू हुन्छन्। हामीलाई चाहिँ उम्मेदवार छनौटमै चाहिँ पार्टीले निर्देशन गरेर पठाएको छ। पार्टीमा निरन्तरता कति छ, योगदान कति छ, उसको लोकप्रियता कति छ, सङ्गठनमा ऊ कति लामो समयदेखि योगदान गरेको छ, लगायतका विषयहरू, जनताको बिचमा कति लोकप्रिय छ, जित्न सक्ने छ कि छैन हैन। मलाई हेर्ने पनि त्यही चस्माले हो, अरू कम्प्युटरलाई हेर्ने पनि त्यही चस्माले हो। हामीमध्ये सबै सक्षम। नेकपा एमालेको एउटा चाहिँ आधार के छ भन्दाखेरि, त्यसै चाहिँ विभिन्न चाहिँ आधारमा, के अरे नेताको नजिक भएको आधारमा या कामै नगरिकन चाहिँ पैसा धेरै भएको आधारमा, यसका आधारमा उम्मेदवार छनौटको आधार बन्दैन हाम्रो पार्टीमा। यो एउटा चाहिँ लोकतान्त्रिक पार्टी पनि हो, एउटा चाहिँ तपाईँको के अरे के भन्छ लेनवादी सङ्गठनात्मक सिद्धान्तमा आधारित पार्टी पनि हो। त्यसकारण यो सबै पद्धतिलाई चाहिँ तपाईँको पालना गरेर अहिले त अझ हामीलाई निर्वाचन जित्नको निम्ति, अब गठबन्धनको बिचबाट निर्वाचन जित्नको निम्ति हामीले यो सबै सुझबुझपूर्ण ढङ्गले हाम्रो उम्मेदवारी, बडो चुनौती छ, बडो सकस छ, बडो डर छ है एमालेलाई अहिले? म डर त्यस्तो मान्दिनँ। निर्वाचन नेकपा एमाले यसपटक पनि भारी मतका साथ जित्छ, म्याग्दीमा जित्छ। देशभरै के त्यही स्थानीय तहको निर्वाचनमा हुन त मत परिणाम जस्तो आए पनि जनमत नेकपा एमाले जित्यो भन्ने थियो। एकदमै नेकपा एमाले म्याग्दी जिल्लामा त भारी जनमतले जित्यो। गण्डकी प्रदेशमा पनि नेकपा एमाले विगतको विरासतलाई कायम गर्दै अझ अगाडि चाहिँ बढ्यो।
देशभरमै पनि लोकप्रिय मतका हकमा चाहिँ नेकपा एमाले पहिलो पार्टी हो। त्यसकारण स्थानीय तहको चाहिँ जनमतले पनि देखाइसकेको छ कि नेकपा एमालेका विरुद्ध जत्रोसुकै तपाईँ गठबन्धन बनाउनुहोस्, नेकपा एमाले एकल काफी छ। र अहिले मङ्सिर 4 को निर्वाचनमा पनि भारी जनमत चाहिँ का साथ नेकपा एमाले बहुमतको सरकार केन्द्रमा र सबै प्रदेशमा चाहिँ आफ्नो चाहिँ सशक्त चाहिँ तपाईँको बहुमतसहितको सरकार बनाउनलाई तयार छ। नेकपा एमालेका मैले अघि भने ती आधारहरूमा टेकेर नेकपा एमाले यसमा यो सक्षमता राख्छ। अब मङ्सिर 4 गतेको चुनावको लागि हामीले यसरी संवाद गर्दै गर्दाखेरि 2074 साल आजभन्दा 5 वर्ष अगाडि पनि तपाईँहरूले विभिन्न आश्वासनहरू, विभिन्न महत्त्वाकांक्षी योजनाहरू बाँड्दै हुनुहुन्थ्यो। कति पुरा भए त्यो गन्न मिल्ने अवस्था छ कि त्यही नेपाली नेकपा एमाले त्यही चुच्चे नक्साको आत्मरतिमै सदैव रमाइराख्ने हो? होइन त्यो त राष्ट्रियताको मामला हो। मैले संविधानको कार्यान्वयन, थुप्रै कानुन बनाउने, स्थानीय संरचनाहरू बनाउने, प्रदेश संरचनाहरू बनाउने, यो कुरा त मैले अघि नै गरिसकेँ नि। यसका अलावा दैनिक चाहिँ थुप्रै किलोमिटर बाटो पिच हुने, तुइनहरू विस्थापित हुने, थुप्रै चाहिँ किलोमिटर बाटोहरू नयाँ निर्माण हुने, सबै स्थानीय तहमा एकपटक चाहिँ केपी काउन्टले चाहिँ हाम्रो प्रधानमन्त्री काउन्टले चाहिँ अस्पतालको उद्घाटन गर्नुभएको होइन। यो सरकारले कति काम अगाडि बढायो। नेकपा एमालेको सरकारले एक ढङ्गले चाहिँ कोभिडको बेलामा, जनतालाई आपत परेको बेलामा, जहाँ नेपालमा चाहिँ एउटा दुईवटा भन्दा चाहिँ सक्षम ल्याबहरू थिएन, कोभिड पहिचान हुने ल्याबहरू थिएन, जनताहरू चाहिँ अरू मुलुकहरूमा नेपाल जस्तै चाहिँ अरू विकसन मुलुकहरू विदेशी मुलुकहरूमा पनि हाहाकार, थुप्रो मान्छेहरू मरेर जुन रुवावासी थियो, नेपालमा त्यो खालको चाहिँ वातावरण, आपतकालीन स्थितिलाई चाहिँ उद्धार गर्नको निम्ति कसले यो वातावरण बनायो? यदि केपी ओलीको सरकार त्यतिखेर हुन्थेन, यो एक्सन ओरिएन्टेड नेतृत्व नेपालमा हुन्थेन भने अहिलेको सरकारले हेर्नुहोस् त, खोप ल्याएर बाँड्न सक्दैन, खोप ल्याएर लगाऊ। अहिले त सहज परिस्थिति छ नि, खोपको उपलब्धता छ नि। खै तर धेरै हदसम्म त खोप अभियान त चल्दै त छ नि, किनकि त्यो प्रधानमन्त्री हुँदै गर्दाखेरि आफ्नो प्राथमिकता भनेको खोप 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 हो भनेर प्रधानमन्त्री देउवाले स्वयंले भन्नुभएको। तर थुप्रै लाखौँ डोज खोपहरू नष्ट भएर गए। नेपाली जनताको पैसा चाहिँ डेट एक्सपायर हुने औषधिमा परिणत भयो भन्ने पनि हामीले समाचार सुनेका छौँ। यो असक्षमता होइन, यत्रो संरचना छ, अहिले सहज परिस्थिति छ, दौडभाग छैन। रेगुलर स्वास्थ्यको प्रोग्राम जस्तै गरी चाहिँ यो खोप अभियानलाई चलाइदिएको भए त्यत्रो अर्बौँ पैसा जान्थ्यो र खोलामा जान्थेन। कृषिजन्य उद्योगमा केपी ओलीको सरकारले थुप्रै चाहिँ इन्सेन्टिभ दियो। उद्योगहरू, कल कारखानाहरू चाहिँ एकदमै कोभिडको 2 वर्षले थिलो पर्यो। व्यवसायहरूको चाहिँ व्यवसाय एकदमै सङ्कटमा पर्यो। हामीलाई थाहा छ, व्यवसायहरू चाहिँ असाध्यै धाराशयी हुने, ब्याज तिर्न नसक्ने, किस्ता तिर्न नसक्ने स्थितिमा पुग्नुभयो। केपी ओलीको सरकारले के गर्यो? अरबौँ रुपियाँ चाहिँ त्यसलाई चाहिँ के अरे ब्याज छुट गरेर है कोभिड लोनको रूपमा चाहिँ वितरण भयो। व्यवसायहरूलाई राहत दिने काम कस्तो रूपमा चाहिँ अर्थतन्त्र कुन ठाउँमा पुगेको बेलामा कसरी पिकअप गर्यो? अहिलेको अर्थतन्त्रको स्थिति के हो? अहिले चाहिँ एउटा बिरामी परेर चाहिँ या चाहिँ कसैले चाहिँ एउटा व्यवसाय सुरु गर्छु भन्दाखेरि लोन नपाउने स्थिति छ। यसलाई धराशायी कसले बनायो? अर्थमन्त्रीको बिचौलियासँगको चाहिँ सम्बन्धको बारेमा छानबिनै भयो नि, फेरि पुनः अर्थमन्त्री बन्नुभयो नि। यो लाजमर्दो कथा चाहिँ नेपाली जनताले हेरिरहेका छन् नि। त्यो गभर्नरको लाज बढ्दो त्यो कथा, त्यो नामले पनि नेकपा एमाले आलोचित बनेको थियो। नेकपा एमालेको तत्कालीन गभर्नरले जे जति कार्यक्रमहरू ल्याउनु भयो, वितरणमुखी कुराहरूलाई, अनावश्यक चाहिँ इन्सेन्टिभ दिने कुराहरूलाई, कतिपय कुरामा उहाँले विकास समृद्धिसित समाजवादको चाहिँ जग हाल्नको निम्ति चाहिँ यी कामहरूमा हामीले प्रायोरिटी दिनुपर्छ भनेर उहाँ जे गर्नुभयो होइन। अहिले त्यतिखेर चाहिँ केपी ओलीको सरकारले थालनी गरेका कामहरूले एक खालको चाहिँ निरन्तरता पनि पाएको छ। यो सरकारले निरन्तरता मात्र दिए हुन्थ्यो, तर दिँदैन, दिएको छैन। थुप्रै बजेट जुन जनताको तल्लो भनिदिनुहोस् त, अब शेरबहादुर देउवा आइसके पश्चात यो अहिलेको अवधिमा यो सरकारको महसुस आम नागरिकले गर्न सकेका छन्? छैन नि, त्यस्तो कहाँ छ? किन प्रतिपक्षी भइसकेपछि त सदैव सरकारको आलोचना होइन। हामी त्यसो भन्न चाहदैनौँ। म त्यसो भन्न चाहदिनँ कि तथ्यहरूले प्रश्न गर्दछ यो सरकार चाहिँ नै सत्ता टिकाउने प्रमुख कुरा भयो क्या यो सरकारलाई।
ती 3 महिनामा मन्त्रीहरू फेरिन्छन्, मुख्यमन्त्रीहरू फेरिन्छन्, मन्त्रालयहरूमा के अरे प्रदेश सरकारका मन्त्रीहरू कतिसम्म पुगे? 17, 20? यो केका लागि? जनताको पैसा, प्रदेश सरकारमा पठाइएको पैसाहरू चाहिँ मन्त्री बनाउनको निम्ति त्यसलाई तलब खुवाउनको लागि मात्रै हो। 7वटा मन्त्रालय मात्रै बनाएर चलाएको नेकपा एमालेको पालामा बनेका मन्त्रीहरू हामीसँग जीवित हुनुहुन्छ नि, उहाँहरूले कति काम गर्नु, कति कार्य समाधान, त्यसलाई 17 पुर्याउनु पर्ने। केन्द्र सरकारमा सङ्घीय सरकारका मन्त्रीहरू चाहिँ ती 3 महिनामा फेर्न पर्ने। यो के हो? उहाँहरूको अहिले मात्रै तपाईँ हुनुहुन्छ भन्दाखेरि अर्थमन्त्रीको जुन एउटा के भन्छ बिचौलियाहरूको बिचमा उहाँहरूले जुन बजेट निर्माण गर्दाखेरि अब कति चलखेल भयो होला? एउटा यो मेटेरियल ल्याउनको निम्ति कर छुट दिने या कर प्लस गर्ने कुराले कति अर्थ राख्छ? यो के हो? यो सरकारले राम्रो काम गरेको छ जनताको पक्षमा। नागरिकता विधेयक के हो? नागरिकता विधेयक राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई पुनर्विचार गरेर बनाएर फिर्ता गर्नुभयो। यसको स्वार्थ के छ? नेपाललाई फिजी बनाउने हो, नेपाललाई सिक्किम बनाउने हो। हामी हेरिरहेका छौँ, त्यहाँको इतिहास पढिरहेका छौँ। सरकार जोगाउनको निम्ति यो सरकारले तर सरकारले त संविधानको कार्यान्वयन मात्र हो भनिराखेको छ। संविधानको कार्यान्वयन मात्र होइन, एउटा जन्मसिद्ध नागरिकलाई नागरिकता दिने कुरामा नेकपा एमाले कुनै अब्जेक्सन छैन, नेपाली जनताको कुनै अब्जेक्सन छैन। तर अङ्गीकृत वैवाहिक अङ्गीकृतको नागरिकताको मामलामा यो सरकारले जुन खालको चाहिँ गठबन्धनले जुन रवैया अगाडि सारिरहेको छ नि, राष्ट्रपति अझ विवादमा मुछ्न खोजिरहेको छ नि, राष्ट्र प्रमुखका हैसियतले उहाँले चाहिँ जुन ढङ्गले एउटा अभिभावकको भूमिका चाहिँ हिजो राजा वीरेन्द्रले नागरिकता विधेयकका सन्दर्भमा फिर्ता गर्नुभएको थियो भन्ने हामीसँग नजिर छ होइन। राष्ट्रपतिले एउटा राष्ट्रको अभिभावकको रूपमा चाहिँ जुन विधेयकलाई पुनर्विचार गरेरमा पठाउनु भयो, एकचोटि राष्ट्रपतिको पत्र, कार्यालयको पत्र पनि त्यो संसदमा पढेर नसुनाइकन त्यसको आशय के थियो भन्ने कुरा पनि नसुनाइकन फेरि संसदले जस्तातस्तै बहुमतको आडमा जबरजस्ती पठाउँछ नि। यो राष्ट्रियताको मामलामा कस्तो छ? अब तपाईँ भन्नुहुन्छ भने सिन्दुरसँग नागरिकता साटेर भोलि हाम्रो देशका नागरिकहरू नेपाली नागरिकहरूका छोराछोरी चाहिँ पुनः नागरिक हुने कि या चाहिँ त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ भारतीय नागरिकहरू नेपालको नागरिक हुने? लेन्डु दोर्जेले एक सहजै चाहिँ सिक्किम बुझाएका हुन् र उनलाई त्यो बुझाउने वातावरण तत्कालीन भारतले तयार गर्यो। त्यो उनी त्यहाँ संसदमा जुन खालको चाहिँ स्थिति सृजना भएर उनले बुझाए। फिजी त्यसै फिजी भएको होइन। यो अभियानमा जब यो सरकार गठबन्धनको नाममा क्रान्तिकारी कमरेडहरू पनि त्यसमा अझै सरिक हुनुहुन्छ नि, अझै खुलेआम चाहिँ अझ उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा न्युजहरूमा चाहिँ कहिले चाहिँ यो चाहिँ मैले भनेको भनेर बोल्नुहुन्छ, कहिले चाहिँ राष्ट्रपतिको र मेरो भनाइ एउटै छ भनेर बोल्नुहुन्छ, कहिले चाहिँ नागरिकता विधेयक हाम्रो एजेन्डा हो भनेर सहज हिसाबले त्यो पारित हुने भयो। मधेसमा मेरो एजेन्डा हो भनेर बोल्ने या व्यापक जनताको विरोध भयो, होइन राष्ट्रपतिसँगको र मेरो बुझाइ एउटै हो। यस्तो ढङ्गको चाहिँ अभिव्यक्तिले नेपाली जनतालाई भ्रम पारेर के चाहिँ यो सरकारले जनतालाई चाहिँ शान्ति समृद्धि र मुलुकलाई दिगो चाहिँ एउटा चाहिँ राख्नलाई चाहिँ काम गर्ला भनेर विश्वास गर्न सकिन्छ र यो सरकारले त यो सरकार भइन्जेल गर्नै सकिन। यो अर्को सँगसँगै म तपाईँलाई के भन्छु भन्दा यो गठबन्धन जुन ढङ्गले बनाइएको छ नि, यो नेपाली जनताको चाहनाको गठबन्धन होइन, यो विदेशीहरूको चाहनामा बनिरहेको छ। जति पनि चाहिँ निर्वाचनमा चाहिँ खर्च या जस्तो पनि अस्तित्व स्वीकार गरेर नेपाली कङ्ग्रेस आफूलाई 90 होइन 80 होइन 70 सम्म झारेर अर्कोतिर नेपाली कङ्ग्रेसको एउटा खेमाले चाहिँ यसको विरोध गरिरहेको छ, त्यसलाई पनि नसुनिकन गठबन्धनका विरुद्ध नबोल्नु, केही बोल्न पाइँदैन, यो त उहाँ आदेश छ। अस्ति चाहिँ कमरेड प्रचण्ड र आरजु देउबाको भारतका चाहिँ चौथाइसँगको भेटघाट त जनताले देखेकै छ। त्यहाँबाट आदेश हुन्छ, नेपालको मामलामा भारतमा गएर दिल्लीमा गएर छलफल हुन्छ, सम्झौता हुन्छ, अनि यहाँ चाहिँ गठबन्धनका विरुद्ध नबोल्न भनिन्छ, जनतालाई पनि नबोल्न भनिन्छ, सरकारलाई रेगुलर चाहिँ के अरे अविच्छिन्न टेकाउनको निम्ति के प्रपञ्च रच्नुपर्ने त्यो रचिन्छ। या चाहिँ तपाईँको काहीँ 2 जना उपस्थित नभएकै ठाउँमा ती दललाई यसो चाहिँ गठबन्धनमा टिकाइराख्नको निम्ति नेपाली कङ्ग्रेस असाध्यै लचिलो चाहिँ प्रधानमन्त्रीज्यू
सभापति नेपाली काङ्ग्रेस सभापति असाध्य लचिलो भएर चाहिँ एक सिट प्राप्त नगरेको ठाउँमा गठबन्धनको नाममा उहाँहरू चाहिँ सिट दिनुहुन्छ। अब यसले भन्नुहुन्छ नि नेपाली काङ्ग्रेसका साथीहरूले थुप्रै ठाउँमा भन्नुहुन्छ डाडुको पानीमा बाल्टीको पानी खनाउन सकिँदैन। देउबाजी डाडुको पानीमा चाहिँ बाल्टीको पानी खनाउन पनि तयार हुन्छ गठबन्धन जोगाउनको निम्ति, भोलि आफू प्रधानमन्त्री या आरजुलाई प्रधानमन्त्री या कल्ला प्रधानमन्त्री बनाउने शर्तमा, भारतलाई खुसी बनाउने शर्तमा या अमेरिकालाई खुसी बनाउने शर्तमा। तर नेपाली काङ्ग्रेसका स्वाभिमान थुप्रै कार्यकर्ताहरू जसले रुखमा भोट हाल्न नपाएको धेरै थुप्रै समय भयो, उहाँहरू के भन्नुहुन्छ भन्दा हामी डाडुको पानीमा बाल्टीको पानी खनाउन सक्दैनौँ, 3000 मतमा हामी 30,000 मत खनाउन सक्दैनौँ भनेर अवज्ञा पनि गरिराख्नु भएको छ। यो सबै क्रिया प्रतिक्रिया नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि देख्नु भएको छ। एमसिसी सेने होइन, सम्झौताको सन्दर्भमा नेपाली जनता जानकार छन् होइन। पछाडि एसपिपी सम्झौता फेरि संसदलाई जानकारी नै नगरिकन थाहै नदिइकन होइन खुसुभित्र चाहिँ पास गरिन्छ। यो के हो काइदागी? नेपाली जनताले हेरेको छैन नि त। अब चुनावकै कुरा गरौँ, घोषणापत्रको कुरा गरौँ। अबको केही समयमै तपाईँहरूले घोषणापत्र जारी गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। के छन् ती स्वास्थ्य, शिक्षा, रोजगार बाहेकका केही नयाँ कुराहरू आउँछन्? हेर्नुहोस् त, आजको दिनमा पनि दैनिक यसलाई 2000 को सङ्ख्यामा युवाहरू खाडी गइराखेका छन्। सिटामल नपाउने अवस्था त्यस्तै छ, सडकको दुरावस्था त्यस्तै छ, मौसमजन्य विपदबाट अझै पनि कैयन व्यक्तिहरूले राहत पाएका छैन। विडम्बना छ। सोचेको छ नेकपा एमाले मौसमजन्य विपदको सन्दर्भमा नेकपा एमाले विपद को निम्ति बाढीले बगाएका घरहरूको असहाय जुन चाहिँ ती घर पुनर्निर्माणको निम्ति तत्कालीन अवस्थामै रु 3 लाख रुपियाँ दिएर सबैका घर निर्माण गर्ने कार्ययोजना केपी ओलीको सरकारले ल्याएको थियो। हिजो पुनर्निर्माण भूकम्पका पुनर्निर्माण गर्नको निम्ति पनि रु 3 लाखका दरले कतिपय सन्दर्भमा चाहिँ विषय हेरिकन त्यो ढङ्गले चाहिँ पनि पुनर्निर्माणको त्यत्रो चाहिँ अवस्था अहिले मैले भन्दाखेरि यो विषय पनि मैले छुटाएको छु। पुनर्निर्माणलाई मुलुकको चाहिँ पुनर्निर्माणलाई चाहिँ फेरि जस्ताको तस्तै धरहरा बनाउनेदेखि तपाईँको दरबार हाई स्कुलदेखि थुप्रै रानी पोखरीदेखि मुलुकका हजारौँ लाखौँ संरचना र व्यक्तिका घरहरू निर्माण गर्ने कुरामा केपी ओलीको सरकारलाई धेरै चुनौतीहरू थियो। यो सरकारले लोकप्रिय काम गर्यो, जनताका काम गर्यो भनेर अघिल्लो सरकार हटाइएको हो, हटाउने प्रयत्न गरिएको, यसलाई पार्टी विभाजन गर्ने प्रयत्न गरिएको, यो कुरा जगजाहेर छ। मैले अब हजुरको प्रश्नको चाहिँ म तिर जान चाहन्छु। घोषणापत्र हामी निर्माण गर्दैछौँ। स्वास्थ्य, शिक्षा चाहिँ रोजगारको बाहेक अरू के आउँछ? किनकि शिक्षा, स्वास्थ्य, रोजगार त हरेक निर्वाचनमा नेताहरूले भन्ने यो रेडिमेड भाषण नै भयो। यो कोसेढुङ्गा हो, विकासको चाहिँ न्यूनतम मापदण्ड हो। स्वास्थ्य चाहिँ सबैले सर्वसुलभ स्वास्थ्य चाहिँ प्राप्त गर्नुपर्छ, निःशुल्क स्वास्थ्य प्राप्त गर्नुपर्छ। स्वास्थ्य बिमा नेकपा एमाले जुन सुरुवात गर्यो, नेकपा एमाले त्यसलाई कार्यान्वयन गर्न सुरुवात गर्यो। अहिले बिमा प्राप्त गरेका हस्पिटलहरूमा राम्रो सेवा भएन, बिमा सरकारले भुक्तानी गरेन, यो गुनासोहरू हामी सुनिरहेका छौँ। यो सरकारले ती कामहरू गरोस्, जनताको स्वास्थ्यमा खेलवाड नगरोस्, शिक्षामा खेलवाड नगरोस्। हामी त्यो कुरामा सचेत छौँ। रोजगारीको मामलामा नेकपा एमाले त थुप्रै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई अलिकति बदनाम गर्न खोजियो, विभिन्न ढङ्गले कार्यकर्तामुखी भनेर जोड्न खोजियो। तर नेकपा एमालेको स्थानीय तह जहाँ छ, नेकपा एमालेको नेतृत्व जहाँ छ, त्यो यहाँ चाहिँ हिजो नेकपा एमालेको आफ्नो गाउँ आफै बनाऊ भन्ने लेभलमा नेकपा एमालेका कार्यकर्ताहरूले त्यहाँको स्थानीय नेतृत्वले त्यसलाई कार्यान्वयन गरेको छ। र मैले भन्न यति मात्रै खोज्दैछु कि तपाईँहरूले जसरी समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिराख्नु भएको छ, त्यो परिकल्पना दैनिक 2000 ऊर्जाशील युवाहरूलाई विदेश उडाएर त्यो कतिको त्यो सम्भव हुने हो नहुने हो? हामीले यो सन्दर्भमा मार्केट लेड एजुकेसन सिस्टम अहिले नयाँ अप्रोचको रूपमा हामी डेभलप गर्नुपर्छ। बजारले के खोजेको छ, नेपालको बजारले के खोज्छ? गण्डकी प्रदेशको कुरा गरौँ, अत्यन्तै पर्यटकीय सम्भावना भएको ठाउँ हो त्यो। गण्डकी प्रदेश सरकारले एउटा चाहिँ प्रदेश विश्वविद्यालयको चाहिँ परिकल्पना गरेको छ। त्यो सन्दर्भमा त्यहाँको विज्ञ साथीहरूसँग मैले कुराकानी गरेको छु। मेरो सुझाव छ कि अत्यन्तै पर्यटकीय सम्भावना भएको गण्डकी प्रदेश यसको विकासको निम्ति प्रमुख आय स्रोत भनेको पर्यटन उद्योग हुनसक्छ। हामीले अब विश्वविद्यालय निर्माण गर्दा स्थापना गर्दाखेरि कुनै रेक्टर डिन बन्नका निम्ति मात्र नगरौँ,
साबिकका विषयहरू सञ्चालन गर्नका निम्ति मात्र नगरौँ, त्यो त टियुले गरेको छ, केन्द्र सरकारकै मातहतका क्याम्पसहरूले गरेका छन्। अब प्रदेश विश्वविद्यालय एउटा चाहिँ मिसन विश्वविद्यालयको निम्ति एउटा समृद्धि गण्डकी प्रदेशको समृद्धिको निम्ति यो विश्वविद्यालय तयार गर्नुपर्छ। मैले त्यहाँको विज्ञ सरहरूलाई मैले भने हामी मार्केट लेड चाहिँ एजुकेसन सिस्टम, अब हामीलाई त्यो क्षेत्रमा तपाईँ मुक्तिनाथ चाहिँ वार्षिक लाखौँ के अरे दक्षिण भारतीय चाहिँ हिन्दूहरू मुक्तिनाथ जानुहुन्छ। अब त्यसलाई आधार बनाएर हामी चाहिँ होटल व्यवसायहरू, त्यसको चाहिँ तपाईँको कुलिनरी आर्टहरू, त्यसै गरी चाहिँ होटल म्यानेजमेन्टहरू, त्यसको ट्रेकर्स गाइडहरू, त्यो सम्बन्धी संरचनाहरू जब हामी मेनपाट तयार गर्छौँ, अब मेनपाट तयार गरेपछि सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले त्यसलाई फन्डिङ गरोस्, लगानी गरोस्, सर्टिफिकेट मात्र नदियोस्, उसलाई चाहिँ त्यहाँ लगानी गर्ने पनि वातावरण, इन्टरप्रेनर पनि प्रोडक्ट गरोस् र त्यसले प्रत्यक्ष चाहिँ तपाईँको अर्थतन्त्रमा चाहिँ त्यसले सपोर्ट गरोस्। आउटपुट आउनु पऱ्यो नि। हामी सर्टिफिकेट बेच्नको लागि मात्रै, सर्टिफिकेट त्यही पनि एकजना नागरिकलाई चाहिँ ब्याचलरसम्म पढाउनको निम्ति तयार गर्नको निम्ति राज्यको करिब 32-35 लाख रुपियाँ खर्च हुन्छ। त्यो तयार गरेको रेडिमेड एउटा यो ऊर्जावान व्यक्तिलाई अस्ट्रेलिया, अमेरिका, जापान बेच्नको निम्ति नेपाल सरकारले यही गर्दै जाने हो भने त्यो 35 लाख त्यो व्यर्थमा खेर गइरहेको छ। तपाईँको प्रश्नको म एकदमै समर्थन म गर्न चाहन्छु। तपाईँको प्रश्नसँग म एकदमै सहमत पनि छु कि सधैँ युवाहरूलाई विदेश पठाएर त्यहाँको रेमिटेन्सलाई मात्र मुलुक धान्छु भन्ने खालको सरकारमा जाने, फेरि सरकारमा जाने, फेरि सरकारमा जाने, यो मात्रै काम। किनकि रेमिटान्स बढ्दा त हाम्रो राज्य संयन्त्र रमाउँछ, अर्थतन्त्र सुधारोन्मुख भयो भन्दै हामी सरकारदेखि सरकारसम्म जानका निम्ति म अहिले उम्मेदवारको इच्छा राखेको छु। मलाई पार्टीले पतायो भने भोलि म उम्मेदवार पनि हुँला, जनताले पतायो भने म निर्वाचन जितौँला र म एउटा चाहिँ जनप्रतिनिधिको हिसाबमा काम गरौँला, या भोलि चाहिँ एउटा कार्यपालिकामा पनि काम गर्ने स्थिति पनि बन्ला। तर मलाई के लाग्दैन भने फेरि सरकारमा जाने, त्यहाँ चाहिँ सरकारका चाहिँ सेवा सुविधा भत्ता लिने, सरकारी जागिर खानको लागि हामी हो र? होइन। हामी विचारसहित, दृष्टिकोणसहित, योजनासहित कानुनहरूमा काफी सुधार गर्ने, झन्झटिलो कानुनी व्यवस्था, कर्मचारी तन्त्रमा जुन समस्या छ, निर्णय प्रक्रियामा जुन झन्झटिलो स्थिति छ, यसबाट मुक्त गराउने। हामी जतिको मान्छे चाहिँ राज्य सञ्चालनको संयन्त्रमा या सभामा, प्रदेश सभामा या सङ्घीय प्रतिनिधि सभामा पुग्दाखेरि हामीले फरक ढङ्गको युवाको प्रस्तुति, युवाको चाहिँ सोच नयाँ ढङ्गको हुन सकेन भने युवा पनि वृद्ध हुन्छ। अघि तपाईँले फेरि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा भनेर भन्नुभएको छ नि, केपी ओली कमरेडमा उहाँमा भएको युवाको हामीसँग भन्दा बढी इनर्जी छ। उहाँ 18 घन्टा 20 घन्टासम्म चाहिँ तपाईँको पार्टीका, देशका निम्ति, पार्टीका निम्ति, सङ्गठनका निम्ति खट्नुहुन्छ, अविराम खट्नुहुन्छ। त्यो ऊर्जा छ, जोस जागरका हिसाबले केपी शर्मा ओली अझै पनि युवा नै हुनुहुन्छ। रेडिकल एकदमै। तपाईँ देखिराख्नु भएको छ उहाँको एक्टिभिटीहरू, जहाँ जाँदाखेरि पनि उहाँ आफूलाई युवाको रूपमा प्रस्तुत गर्नुहुन्छ। युवासँग पनि मिल्ने, महिलासँग का कुराहरूमा पनि उहाँ जानकार पोख्ता हुनुहुन्छ, होइन? अब तपाईँ दलित उत्पीडित समुदायको एकदमै प्रिय नेता हुनुहुन्छ। तपाईँको विद्यार्थीहरूसँग असाध्यै तपाईँको चाहिँ विद्यार्थीहरूका समस्याहरू बुझेर आएको नेता हुनुहुन्छ। त्यस कारणले युवा भइकन युवा ऊर्जा, इनर्जी चाहिँ भयो भने त्यो युवा हुन्छ, त्यो नभएको युवा पनि वृद्ध हुन्छ। यदि चाहिँ उमेरले पाएको वृद्ध भए पनि तपाईँको सोच क्रान्तिकारी छ, ऊर्जाशील छ र कार्यशैली त्यो खालको एक्सन ओरिएन्टेड छ भने केपी ओली नै अहिलेको युवा, यसरी बुझ्न सकिन्छ। अब म्याग्दीको बालकृष्ण सुवेदीलाई यति बेला नेकपा एमाले सिफारिस गरेको छ गण्डकी प्रदेशसभा सदस्यको लागि म्याग्दी क्षेत्र कबाट। अब पार्टीले पत्तायो, टिकट पनि द्यायो। त्यस पश्चात त्यहाँका मतदाताले, म्याग्दीवासीले बालकृष्ण सुवेदीलाई नै भोट किन हाल्नुपर्ने? म एकजना एउटा गरिब विपन्न परिवारबाट हुर्किएको, सङ्घर्ष गरेको एकजना व्यक्ति हुँ। नेपाली जनताको औसत नागरिक, म्याग्दीका नागरिकको जीवनशैली जुन जस्तो स्थिति हो, मेरो पनि त्यही हो। त्यही ब्याकग्राउन्डबाट उठेको, म सङ्घर्षबाट उठेको, एउटा सर्वहारा वर्गबाट माथि उठेर आफूलाई यो ठाउँमा स्थापित गरेको छु। मलाई ढुङ्गो, माटो, उकाली, ओह्राली, आटो पिठो सबै कुरा थाहा छ। नेपाली जनताका तमाम समस्याहरू थाहा छ। दलित, उत्पीडित, महिला, किसान, मजदुर सबैका समस्याहरू थाहा छ, किनभने म त्यही जगबाट उठेको मान्छे। त्यहाँ के समस्या छन् र त्यसका समाधानका उपायहरू के छन् भनिदिनुहोस् त। आज म्याग्दीमा रहेका समस्याहरू के छन्? म्याग्दीमा अघि तपाईँले भन्नुभयो
एउटा चाहिँ असमान चाहिँ तपाईँको सामाजिक संरचनाको समस्या छ। अहिले पनि दलितहरू, महिलाहरू, उत्पीडित समुदायका मान्छेहरू, गरिब सर्वहारा थुप्रै वर्गहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई माथि उठाउनु पर्नेछ। त्यो सम्बन्धी हामीले कानुन निर्माण गर्नुपर्नेछ, त्यो सम्बन्धी व्यवस्था गर्नुपर्नेछ। हिजो भइरहेका हाम्रो केपी ओली मुख्यमन्त्री चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाल्नुभएका अभियानहरूलाई हामीले अगाडि पुर्याउनु छ, त्यसलाई सार्थकता तुल्याउनु पर्नेछ। म्याग्दीमा ती तमाम समस्याहरू छन्। हामी भौगोलिक रूपमा 3वटा जलाधार क्षेत्र, कालीगण्डकी, रौगङ्गा र चाहिँ त्यसै गरी म्याग्दी खोलाको 3वटा जलाधार क्षेत्र र त्यसका आसपासका बस्तीहरू अत्यन्तै नदी कटानका जोखिममा छन्। ती जोखिमलाई न्यूनीकरण गर्नुपर्नेछ। इभन सदरमुकाम पनि हाम्रो चाहिँ सुरक्षित छैन, त्यसलाई हामी सुरक्षित गरेर जानुपर्नेछ। जनताका थुप्रै घरहरू चाहिँ वर्षेनी बाढीले भत्काउने बगाउने स्थिति छ। त्यहाँ थुप्रै जलविद्युतका सम्भावना छन्, त्यहाँ आयोजनाहरू छन्, तर जनताहरू चाहिँ कहाँ घरहरू बगिरहेका छन्। तिनलाई जनताको चाहिँ जनजीविका र तिनका घर सुरक्षित गर्ने मामलामा त्यहाँका विकास आयोजनाहरूलाई तत्तर्फ चाहिँ प्रोत्साहित गर्नुपर्नेछ। ती तमाम समस्यालाई सम्बोधन गर्न, ती तमाम समस्यालाई बुलन्द आवाजले प्रस्तुत गर्न आजको दिनमा बालकृष्ण सुवेदी सक्षम छ। एकदमै। मैले किन त्यहाँको भूगोल पुगेको छु, म्याग्दी जिल्लाको गुर्जादेखि म कुइने मङ्गलेदेखि तपाईँको चिमखोलादेखि नार्चाङ डानासम्म यहाँका लेखहरू, यहाँका चाहिँ गिठा भ्याकुर काँडे भ्याकुरसँग म चाहिँ परिचित मान्छे हुँ। त्यहाँ तमाम समस्या भूगोल बुझेको एकजना पात्रलाई त्यहाँको चाहिँ कुन ठाउँमा के समस्या छ भनेर बुझेको मान्छेलाई फेरि त्यहाँ थप चाहिँ त्यहाँ गुनासो आइराख्नु पर्दैन। तर सुवेदीज्यू, नेताहरू चुनाव आउँदा घर घर आउँछन्, भोट माग्छन्, तर चुनाव जितिसके पश्चात उनीहरू सहर केन्द्रित हुन्छन् भन्ने पनि आलोचना छ। त्यसैको परिणति होला कतिपय स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूले पनि विजय हासिल गरे। त्यस्ता प्रतिनिधिहरू पनि त छन्। म 35 वर्षदेखि म्याग्दीका जनताका घर दैलोमा छु। 20 वर्षदेखि म आफूले जागिर छोडेर म जनआन्दोलनको बेलामा परिवर्तनको निम्ति म जनआन्दोलनको नेतृत्व गर्न, युवा नेतृत्व गर्नको निम्ति म चाहिँ मेरो आफ्नो जागिर छोडेर म पूर्णकालिक राजनीतिमा आएको मान्छे हुँ। यस कारणले मलाई जनताको समस्याहरू थाहा छ। म भोलि निर्वाचित भए, पार्टीले पताएर म चाहिँ चुनाव जितेँ भने पनि म गाउँ नफर्कने कुरा छैन। म झन् धेरै पुग्छु। म सेड्युलै बनाएर पुग्ने मान्छे हो। म जनताको बिचमा रमाउने मान्छे हो। म जनताका यी तमाम समस्याहरू समाधान गर्न छ भन्ने मलाई थाहा छ। 3वटा स्थानीय सरकार छन्, त्यहाँको नेतृत्वहरू हुनुहुन्छ। त्यहाँको विकास निर्माण, त्यहाँको बजेट कार्यान्वयन गर्नको निम्ति, बजेट निर्माण गर्नको निम्ति सङ्घ, प्रदेश र केन्द्रलाई समन्वय गरेर हाम्रा तमाम समस्याहरूलाई समाधान गर्न। हामी पर्यटनले अत्यन्तै चाहिँ तपाईँको सम्भावना भएको जिल्ला हो। मैले अघि नै भने एउटा चाहिँ प्रदेश विश्वविद्यालय मार्फत, प्रदेश सरकार मार्फत हामीले मार्केट लेड एजुकेसन सिस्टम एप्रोचलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्नेछौँ। त्यहाँनिर चाहिँ म्याग्दी जिल्लाको विशिष्टतामा हामी पर्यटन उद्योगलाई अलि बढी फोकस गर्ने, त्यहाँको जडीबुटीलाई फोकस गर्ने, त्यहाँको चाहिँ तपाईँको त्यसै गरी कृषिमा अझ चाहिँ त्यहाँको फलफुल क्षेत्रमा चाहिँ थुप्रै सम्भावना भएका, त्यहाँका जडीबुटीहरू थुप्रै टिमुर, अदुवा, सतुवा लगायत त्यहाँका हाम्रा चाहिँ एकदमै विशिष्ट उत्पादनहरू। अब यति भनिदिनुहोस् त, तपाईँलाई पार्टीले पत्तायो, मतदान भयो, तपाईँले जित्नु पनि भयो, त्यति बेला त्यहाँका मतदाता जसले तपाईँलाई स्वस्तिक छाप लगाएर जिताए उनीहरूले पश्चाताप गर्नुपर्ने ठाउँ आउँछ या आउँदैन? स्पष्ट भनिदिनुहोस् है। आउँदैन। म तमाम युवाहरूको पनि प्रतिनिधि हो। मलाई विद्यार्थीहरूको समस्या पनि थाहा छ, युवाजन्य समस्याहरू पनि थाहा छ, महिलाहरूको चाहिँ तमाम समस्याहरू थाहा छ। म भूगोलमा काम गरेको, सङ्गठनमा काम गरेको मान्छे। मैले जनताको चाहिँ म्याग्दीले जनतालाई सम्झेर, उहाँहरूको चाहिँ तपाईँको जीवनस्तरलाई सम्झेर, उहाँहरूको आवश्यकतालाई सम्झेर मैले रात दिन मैले जनताको पक्षमा काम गर्नुपर्छ। मैले अहिलेभन्दा दोब्बर समय दिएर, मैले अहिले त पार्टीको मात्रै काम गरे हुन्छ, त्यतिखेर मैले पार्टीको पनि जिम्मेवारी पुरा गर्नुपर्छ, जनताको आकाङ्क्षा पनि पुरा गर्नुपर्छ। म एउटा चाहिँ जनप्रतिनिधिको चाहिँ हैसियतले चाहिँ प्रदेश सरकार र प्रदेश सभाको आकाङ्क्षा पनि मैले पुरा गर्नुपर्छ। त्यसो हुँदाखेरि मलाई एउटा सामान्य नागरिक हुने छुट छैन या औसत जनप्रतिनिधि हुने छुट छैन, किनभने म युवा पनि हो। म प्रति अलि धेरै अपेक्षा पनि छ, युवाहरूको धेरै अपेक्षा थियो। त्यसकारण एउटा युवा चाहिँ वैचारिक बुद्धिजीवी सर्कलबाट बालकृष्ण सुवेदी आइदिए हुन्थ्यो भन्ने तमाम युवाहरूको चाहिँ चाहना छ, तमाम चाहिँ विद्यार्थीहरूको चाहना छ। म्याग्दी जिल्लाको प्रदेश कका चाहिँ 3वटै क्षेत्र, अन्नपूर्ण, रौगङ्गा र बेन नगरपालिकाका आम जनताहरूको र कार्यकर्ताहरूको यसपटक बालकृष्णलाई तपाईँको निर्वाचित गर्नुपर्छ, बालकृष्णलाई चाहिँ तपाईँको हाम्रो प्रतिनिधिको रूपमा पाउनुपर्छ भनेर उहाँहरूले अपेक्षा राख्नु। किन अहिलेदेखि नै त्यो प्रत्यक्ष साक्षात्कार गरिराख्नु? एकदमै उहाँहरूको एकदमै ठुलो समर्थन छ, साथ छ मलाई, होइन? यसको जगमा
हिजो हाम्रो सरकारले गरेका कामलाई अझ निरन्तर अझै चाहिँ परिष्कृत गरेर अझै चाहिँ व्यवस्थित गरेर लैजानु पर्नेछ होइन। म्याग्दी जिल्ला विकासमा पछाडि पर्यो। म्याग्दीमा चाहिँ करोड अरबका बजेटहरू कम गए। हाम्रो चाहिँ ब्युरोक्रेसीमा अलिकति कमजोर उपस्थिति, हाम्रो राज्य सञ्चालनमा अलिक कमजोर उपस्थिति होइन। हामी चाहिँ शिक्षामा अलि पछाडि, त्यसकारण चाहिँ राज्यको पहुँचमा पछाडि, स्वास्थ्यमा अलि पछाडि, त्यसकारण चाहिँ तपाईँको राज्यको पहुँचमा पछाडि। यस कारणले जुन म्याग्दी अलि पछाडि पऱ्यो कि भन्ने अनुभूति भएको छ। हिजोको निर्वाचित भएका जनप्रतिनिधिहरू मान्यजीहरूले जे जति योगदान गर्नुभयो, जे जति एक्सेस पुर्याउनु भयो, विभिन्न क्षेत्रबाट म्याग्दीलाई जुन अहिलेको म्याग्दी बनाउन चाहिँ तपाईँको सफल हुनुभयो, उहाँहरूप्रति सम्मान छ। तर यसको जगमा अझ त्योभन्दा माथि उठेर हामीले अलि हस्तक्षेपकारी ढङ्गले, युवा भएको कारणले हस्तक्षेपकारी ढङ्गले नै गण्डकी प्रदेश सरकारमा मेरो उपस्थिति म्याग्दी जिल्लालाई अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब पार्टीले पत्तायो भने हामी फेरि पनि संवाद गर्नेछौँ। अब अन्तिममा भनिदिनुहोस् त, चुनाव पछाडि नेकपा एमालेको हैसियत के हुन्छ? नेकपा एमाले पहिलो पार्टी, गण्डकी प्रदेशमा पहिलो पार्टी हुनेछ। त्यो मत परिणामले अथवा यस जनमतले मात्र? जनमतले मात्रै, जनमतले पनि चाहिँ मत परिणामले। हामी जनमत र मत परिणाम देऊ। यो टेक्निकल कुरा 200-400 मतले हराउन सकिन्छ कि गठबन्धन, यो परिकल्पना नगरे हुन्छ। गठबन्धनभित्र पनि नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने चाहिँ मान्छेहरू थुप्रै मतदाताहरू हुनुहुन्छ। औसत नागरिकहरूलाई चाहिँ गठबन्धनको मतलब छैन, विकाससँग मतलब छ, समृद्धिसँग मतलब छ, स्थायित्वसँग मतलब छ, राष्ट्रियतासँग मतलब छ, समृद्ध चाहिँ गण्डकीको कुराको मतलब छ। हिजो चाहिँ पृथ्वी सुब्बाले चाहिँ थालनी गर्नुभएका योजनाहरू अहिलेको मुख्यमन्त्री र हिजोको मुख्यमन्त्रीलाई तुलना गर्नुहोस् त गण्डकी प्रदेशमा, त्यो सम्भावना, त्यो कुनै चाहिँ तुलना हुनसक्छ? अहिलेको प्रधानमन्त्री र हिजोको प्रधानमन्त्रीलाई केपी ओलीलाई र शेरबहादुर देउवालाई तुलना गर्नुहोस् त। विकासमा, समृद्धिमा, तपाईँको चाहिँ योजनामा कति प्रष्ट एकजना मान्छे, एकजना व्यक्तित्व, राष्ट्रको एउटा टावर पर्सनालिटी जुन केपी ओलीले तयार गर्नुभयो नि। अहिले दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्रीज्यू, उहाँका चाहिँ उहाँ अभिव्यक्त गर्दाखेरि, बोल्दाखेरि, उहाँले चाहिँ काम गर्दाखेरि कुन चाहिँ अवस्था चाहिँ हामी एक ढङ्गले चाहिँ शिर निभाउनु पर्ने स्थिति के यस्तै सरकार र यस्तै नेतृत्वको चाहिँ निरन्तरता हो र अबको सरकार? जनताले परिवर्तन खोजेको छ नि। अहिले स्वतन्त्रको कुरा गर्नु अर्थ चुनाव पछाडि नेकपा एमाले पहिलो शक्ति भन्छ, राष्ट्रिय रूपमै भन्छ। यो कुरा म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु र तपाईँको टेलिभिजन मार्फत उच्च मनोबलको साथ नेपाली जनतालाई पुनः नेकपा एमालेलाई मतदान गर्नको निम्ति, यो राष्ट्र जोगाउनको निम्ति, नेपाललाई अलि छिटो विकासमा लैजाने भने एमाले नै विकल्प हो। हस् सुवेदीज्यू, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई यहाँसम्म बोलाएर मेरो विचार धारणा राख्ने अवसर दिनुभयो। माउन्टेन टेलिभिजन र तपाईँप्रति आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ नेकपा एमालेका युवा नेता बालकृष्ण सुवेदी, जो गण्डकी प्रदेश सभा सदस्यका लागि नेकपा एमालेको तर्फबाट म्याग्दी जिल्लाबाट सिफारिसमा पर्नु भएको छ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।